The working capital management is the relations between the management of current assets and current liabilities. It consists सुन्नुस् त हामीले वर्किङ क्यापिटलमा हेर्नुस् त वर्किङ क्यापिटल म्यानेजमेन्ट भनेको हामीले वर्किङ क्यापिटल कसरी निकाल्थ्यौँ त करेन्ट एसेट्स माइनस करेन्ट लायबिलिटिज गर्थ्यौँ है हो यहाँ भनेको यसले वर्किङ क्यापिटल म्यानेजमेन्ट भनेको करेन्ट एसेट्स र करेन्ट लायबिलिटिजको सम्बन्धलाई देखाउने रेसियो है वर्किङ क्यापिटल भने अब यसले चाहिँ के गर्छ हेर्नुस् त रिसिभेबल म्यानेजमेन्ट इन्भेन्ट्री म्यानेजमेन्ट क्यास म्यानेजमेन्ट एकाउन्ट्स पेबल म्यानेजमेन्ट यिनीहरूको के गर्छ त यहाँ रिलेसनलाई देखाउने काम गर्छ अब क्यास कन्भर्सन साइकल भने के हो त मेनेमा बुझ्नुपर्ने भने यही हो क्यास कन्भर्सन साइकल भनेको के हो हेर्नुस् त इट इज द एभरेज टाइम टु टेक कम्प्लिट अन बिजनेस पिरियड इज कल्ड क्यास कन्भर्सन साइकल भनेर हामी भन्छौँ अब कुनै पनि एउटा व्यवसायलाई हैन सुरुमा उसले के ल्याउँछ भन्नुहोस् त कच्चा पदार्थहरू र मटेरियलहरू लाई ल्याएर त्यसलाई केमा परिणत गर्छ त फिनिश गुड्समा परिणत गर्ने र फिनिश गुड्समा परिणत गरिसकेपछि मार्केटमा ल्याएर बेच्ने त्यो सम्पूर्ण त्यो समयावधिलाई नै के भन्छ त एउटा बिजनेस पिरियडको पुरा पिरियडलाई नै के भन्छ त समग्रमा क्यास कन्भर्सन साइकल भनेर भनिन्छ है नमस्कार सर हजुर हजुर अब ऊ सुरु गर्न लागिसकेको सुरु गरिरहेछौ होइन मैले त उता ट्याक्सको हेरेर राखेको यता फाइनेन्सको यतापट्टि ध्यान नै नदिएको ट्याक्स बेलुका हुन्छ आजबाट है 1 घण्टा
यो बुझ्नुभयो क्यास यसो कन्भर्सन यसो साइकल भन्नु भनेको मेन भने त्यो अहिले कुरा छोड्नुस् है क्यास कन्भर्सन साइकल भने मेन बुझ्नुपर्ने यति हो यहाँ एउटा व्यवसायले हैन सुरुमा के गर्छ भन्नुस् त र मटेरियलहरु पर्चेज गर्छ त्यसलाई फिनिश गुड्समा परिणत गर्छ फिनिश गुड्समा परिणत गरिसकेपछि त्यसलाई मार्केटमा ल्याएर के गर्छ त बिक्री गर्छ बिक्री गरिसकेपछि त्यो बिक्री गरेको अवधि जुन अवधि हुन्छ नि त्यो कलेक्सन पिरियड पैसा उठाउन लाग्ने समयदेखि लिएर सम्पूर्ण एउटा व्यवसायको चक्र नै के हो त क्याश कन्भर्सन साइकल हो भनेर बुझ्नु होला अब यसलाई कसरी क्याल्कुलेसन गर्ने भनेर मैले तल लेखिदिन्छु ल it calculated as follows CCC यसरी निकाल्नुपर्छ हेर्नुस् त CCC equal to ICP plus RCP minus PDP लेख्नुभयो यो फर्मुला सर्टकटमा लेखेको छु अहिले म तल लेखिदिन्छु त्यो where CC भने CCC भनेको त लेख्नु पर्दैन होला ICP equal to inventory conversion period RCP भनेको receivable conversion period र PDP भनेको के हो त payable deferral period अब हामीलाई आईसीपी क्वेशनमा दिएन भने कसरी निकाल्ने if आईसीपी दिएन भने है if ICP given then हेर्नुस् त आईसीपी कसरी निकाल्नु पर्छ आईसीपी इक्वल टु 360 ले कतिले भाग गर्ने त 360 डिवाइडेड इन्भेन्ट्री टर्नओभर रेशियो त्यो आईसीपी बाहेक अरु चाहिँ सबै दिएकै हुन्छ सर यो सबै गिभनै हुन्छ क्वेशनमा 2 मार्क्समा कहिलेकाहीँ दिएन भने चाहिँ आईसीपी 360 लाई इन्भेन्ट्री टर्नओभर रेशियोले डिभाइड गर्ने हामीले रेशियोमा पनि हेर्नुस् त इन्भेन्ट्री टर्नओभर रेशियो कसरी निकाल्थ्यौं कस्ट अफ गुड्स सोल्ड डिवाइडेड एभरेज इन्भेन्ट्री त्यो छैन भने सेल्स डिवाइडेड इन्भेन्ट्री गर्थ्यौं हो कि नै भन्नुस् त हो त्यसरी गर्ने के अब यदि आरसीपी पनि छैन भने आरसीपी भने रिसिभेबल कन्भर्सन पिरियड पनि के छ क्वेशनमा गिवन छैन भने यसलाई पनि 360 भागा केही छैन क्या त्यही हो अब अघि इन्भेन्ट्री टर्नओभरले गरेको थियो भने आरसीपी लाई के होला त रिसिभेबल टर्नओभर अथवा डेब्टर टर्नओभर यो अहिले 10 मिनेटमै सकिन्छ के यो च्याप्टर केही छैन है
अनि यो पेएबल डिफरल पिरियड त दिएकै हुन्छ क्वेसनमा है। अब हेर्नुहोस् त यो आइसिपी भने के हो, मैले यहाँ माथि अघि पनि अलिअलि त्यो क्यास कन्भर्सन साइकल भने के हो भने त्यो तीनैवटाको जोड त्यसलाई घटाइसकेपछि के आउँछ हेर्नुहोस् त। अब यसरी परिभाषा दिनु पर्यो कि क्यास कन्भर्सन साइकल भने के, एउटा हेर्नुहोस् त इन्भेन्ट्री भनेको अब वर्क इन प्रोग्रेस हुन्छ नि, जुन र मटेरियललाई तयारी वस्तु भनेको त्यसलाई फिनिस गुडमा परिणत गर्न सक्न लाग्ने समयावधि भनेको इन्भेन्ट्री कन्भर्सन पिरियड हो। अनि हेर्नुहोस् त उधारमा बेचिएको पैसा, जुन उधारमा बेचिया हुन्छ नि हामीले सामानहरू हो, त्यो सामानको पैसा उठाउन लाग्ने पिरियड भनेको के भयो त आरसिपी भयो। अनि हामीले उधारमा ल्याएका हुन्छ नि त 1 वर्षभित्र तिर्नुपर्ने सम्पूर्ण के हुन्छ त यो पैसाहरू अथवा लायबिलिटीलाई के भनिन्छ त पेएबल डिफरल पिरियड भनेर भनिन्छ हो यो। अब हेर्नुहोस् त क्यास कन्भर्सनको परिभाषा यहीँबाट दिनु पर्यो क्या। हेर्नुहोस् त क्यास कन्भर्सन साइकलको यसरी परिभाषा दिनु पर्यो। हेर्नुहोस् त एउटा व्यवसायलाई होइन, एउटा कुनै पनि कम्पनी वा व्यवसायलाई कच्चा पदार्थबाट फिनिस गुडमा परिणत गर्ने र त्यो फिनिस गुडलाई बजारमा ल्याएर के गर्ने त बिक्री गरिसकेपछि त्यो सम्पूर्ण पैसा उठाउने र जुन उधारमा बेचिया हुन्छ नि त्यो उधारमा बेचेको पैसा तिरिसक्ने कति पिरियडसम्म तिर्छ त, त्यो तिर्ने अवधि नै के हो त उसको एउटा व्यवसाय के हो त क्यास कन्भर्सन साइकल हो भनेर बुझ्नु होला। अब यो आइसिपी भनेको के हो म तल पनि लेखिदिएँ यति सुन्नुहोस् न नोटमा। सर, यो आइसिपी भनेको एउटा व्यवसायको जीवन चक्र भने जिइरहेछ त। त्यही त जीवन चक्र भने अब साइकल त्यही त भयो नि त। यहाँ साइकल भने त्यो साइकल होइन नि त। अनि मैले भन्ने त नेपालीमा जीवन चक्र भयो, बुझ्नुभयो। सिसिसी भनेको मैले सुरुमै लेखिसकेँ त, हेर्नुहोस् त इट इज एभरेज टाइम टु टेक कम्प्लिट वान बिजनेस पिरियड इज कल्ड भनेको एउटा बिजनेसको एभरेज जुन हुन्छ लाग्ने समयावधि चक्र त्यो नै के हो त क्यास कन्भर्सन साइकल हो क्या। सर पढ्ने म लेख्छु। टाइम टु टेक अर्को च्याप्टरमा गइहाल्नु पर्छ क्या छिटो यो सकेर अहिले। ल सर पढ्ने on business period is called cash cycle। सर भयो। यो आरसिपी को अर्को नाम के पनि हुन्छ थाहा छ नि है, रेसिभल कन्भर्सन। यसलाई डे सेल्स आउटस्ट्यान्डिङ पनि भन्छ है, साइडमा लेखिहाल्नु होला। यसलाई डिएसओ पनि भनेर चिनिन्छ। के पनि भनेर चिनिन्छ अरे डिएसओ, हामीले पढाएको थियौँ नि त, डे सेल्स आउटस्ट्यान्डिङ। लेख्नु होला, कन्फ्युज हुनु होला, काहीँ पछि बिर्सिनु होला। ल लेख्नुहोस् त्यहाँ नेपालीमा वर्क इन प्रोग्रेस लेखौँ होइन, डब्लुआइपी लेखौँ। वर्क इन प्रोग्रेस, डब्लुआइपी भनेको वर्क इन प्रोग्रेस। यो भनेको अर्धनिर्मित वस्तुलाई नेपालीमा लेख्न गाह्रो हुन्छ कि फेरि, कच्चा पदार्थलाई लेख ल। कच्चा पदार्थलाई फिनिश गुड्स भनेको फाइनल प्रोडक्टमा रूपान्तर गर्ने बेलामा फिनिश गुड्स भनेको यो तयारी वस्तुमा के है। हजुर, तयारी वस्तु, फिनिश गुड्स भने तयारी वस्तुमा परिणत गर्न लाग्ने एभरेज समयावधिलाई के भनिन्छ त डब्लुआइपी अथवा कच्चा पदार्थलाई। हेर्नुहोस् त एउटा व्यवसायको कच्चा पदार्थलाई फिनिश गुड्स र फिनिश गुडमा यसो भयो सर, कच्चा पदार्थलाई फिनिश गुडमा रूपान्तर गर्ने प्रक्रिया आइसिसी होइन र? कच्चा पदार्थलाई फिनिश गुड्समा र फिनिश गुड्स यो हुन्छ नि त जुन तयारी वस्तुलाई
मार्केटमा बेच्न लाग्ने एभरेज पिरियडलाई नै आइसिपी भनिन्छ, इन्भेन्ट्री कन्भर्सन पिरियड भनिन्छ। है अलिअलि बुझ्नु होला मिलाएर, अब यहाँ केही छैन। यो तर यो डब्लुआइपी भनेको वर्क इन प्रोग्रेस अर्धनिर्मित वस्तु हुन्छ नि त हाम्रो। यहाँ लेखिदिएको छु त, हेर्नुहोस् त, कच्चा पदार्थलाई फिनिश गुड्समा, कच्चा पदार्थलाई फिनिश गुड्स, कच्चा पदार्थ लेखेको डब्लुआइपी भनेको ब्राकेट दिनुहोस् यहाँनिर। र मेटेरियल्सलाई फाइनल गुड्समा परिवर्तन, फाइनल गुड्समा परिणत गरिसकेपछि त्यो फाइनल गुड्सलाई मार्केटमा ल्याएर बेच्न लाग्ने पिरियड क्या है। बेच्न लाग्ने पिरियड पनि यसमा समावेश भयो हैन सर? एभरेज समयावधि। अब रिसिभेबल कन्भर्सन पिरियड आरसिपी भनेको के हो त? यो बुझ्नलाई लेखेको छु मैले, माथि लेखिसकेको छु त्यो कुराहरू है। आरसिपी भनेको के हो त? अब उधारमा बेचिएको सामान, उधारमा बेचिएको हुन्छ नि जुन हो, त्यसलाई त्यसको पैसा उठाउन लाग्ने पिरियड क्या। क्रेडिटमा लेखौँ है, क्रेडिटमा सेल गरेको सामानको यो च्याप्टरबाट छ नि कुनै बेला थ्योरी आउने कुनै बेला न्युमेरिकल आउने हुन्छ हो 10 मार्क्समा। यहाँबाट त थ्योरी त फिक्स हो नि त। यो च्याप्टरबाट थ्योरी, यो च्याप्टर भयो, पहिलो च्याप्टर, दोस्रो च्याप्टर। यो म यो बुझ्नलाई मात्र लेखिरहेको कि। अब एउटा हिसाब गरेपछि यो भ्याउँछ च्याप्टर है। यो लेख्नुस् है तपाईहरु। राम सर 10 मार्क्समा त्यो न्युमेरिकल पनि सोधेको छ त यसमा फेरि। यो च्याप्टरबाट 10 मार्क्स सोधे हैन अहिलेसम्म। 2 नम्बर मात्र सोधेको छ 2 साल। हेर्नुस् त पछाडी त्यहाँ ओल्ड इज गोल्डमा। राम सर म एउटा कुरा भन्छु है, तपाईले अहिले कुरा नगर कि, कुरा नगर्ने अहिले, पछि गरौँ। तपाईले यसरी लेख्दिनु भने थ्योरीलाई नि सजिलो बनाउँछ भनेको के। थ्योरी त यहीबाट छ त, हेर्नु न। अब जस्तै सीसीसी सोध्यो भने तपाईले जानिहाल्नुहुन्छ। अब वर्किङ क्यापिटल सोध्यो भने त माथि लेखिहाल्ने, करेन्ट एसेट्स र करेन्ट लायबिलिटिज बीचको के हो त सम्बन्ध देखाउने। ल हेर्नुस् त, पेएबल डिफरेन्ट पिरियड भने के होला त? अब ल भन्नुस् त, हामीले जुन उधारमा ल्याएको हुन्छ नि सामान, भन्नुस् त। उधारमा दिएको सामान तिर्न, कम्पनीले उधारमा ल्याएको सामानको तिर्न लाग्ने पिरियड क्या है, उठाउन लाग्ने समय अवधि। उठाउन लाग्छ। पेएबल डिफरेन्ट पिरियड भने तिर्नु परेन, उधारमा किनेको सामान तिर्न लाग्ने समय हो त्यो। कम्पनीले उधार क्रेडिट लेखिरहेको छु है, क्रेडिटमा ल्याएको पैसा तिर्न लाग्ने पिरियडलाई नै पेएबल डिफरल पिरियड भनिन्छ। ल यो सक्यो। ओल्ड इज गोल्डमा आउनुस्। हजुर पेएबल पिरियडलाई त नेपालीमा लेखिदिए। हेर्नुस् त, कम्पनीले उधारो भने के, क्रेडिटमा ल्याएको सामानको पैसा तिर्न लाग्ने समयावधि क्या, पेएबल डिफरल पिरियड भन्छ। इङ्ग्लिसमा यहाँ लेखिदिए, नेपालीमा चाहिँ यो उधारमा ल्याएको सामान पैसा तिर्न लाग्ने पिरियड क्या है। मैले तपाईहरु बुझ्नुहुन्छ सजिलो हुन्छ भनेर मैले यहाँ तल नेपालीमा लेखिदिए त नोटहरु। हेर्नुस् त, सबैजना ओल्ड इज गोल्डमा आउनुस्। काहीँ नबुझेपछि सोध्नु होला हैन। ओल्ड इज गोल्डमा आउनु सबैजना। लास्ट एउटा क्वेशन छ, एउटा क्वेशन भनिदिन्छु अनि अर्को च्याप्टर हामी स्टार्ट गरिहाल्छौँ ल। 15 मिनेट भने 30 मिनेट भइसक्यो। ओल्ड इज गोल्डमा आउनु सबैजना। लास्ट च्याप्टर वर्किङ क्यापिटल म्यानेजमेन्ट।
पेज नम्बर 111 मा आउनुस् त 111 ट्यू 2076 में सोधेको रहेछ क्वेसन नम्बर 10 आउनुभयो सबैजना आइसकेको छ। ल हेर्नुस् है अब क्वेसन हेर्नुस् म क्वेसन भन्छु व्हाट इज द क्याश कन्भर्सन साइकल रे सीसीसी निकाल भनि राज हेर्नुस् त फर्म विथ 30 डेज इन इन्भेन्ट्री कन्भर्सन पिरियड यसले आफै दिदियो हामीलाई इन्भेन्ट्री कन्भर्सन पिरियड भनेको आईसीपी दिदियो है 20 डेज इन अ रिसिभेबल कलेक्सन पिरियड भनेको यो के भयो त आरसीपी भयो 10 यो 20 डेज एन्ड डेज इन पेएबल डिफरल पिरियड कति दियो त उसले पीडीपी 10 दिन दियो भनेपछि व्हाट इज द वर्किङ क्यापिटल फाइनान्सिङ रिक्वायरमेन्ट यो निड्स यो चाहिँ अर्को हो अब यहाँ हेर्नुस् त गिवन कुरा के दियो हामीलाई गिवन के दियो भन्नुस् त इन्भेन्ट्री कलेक्सन पिरियड दियो कन्भर्सन कलेक्सन एउटै हो है यसलाई आईसीपी भनौं सर्टकटमा सजिलो हुन्छ अहिले हामीलाई कति छ आईसीपी 3 डेज 20 डेज 3 डेज हैन इन्भेन्ट्री कलेक्सन पिरियड 3 डेज छ 30 डेज छ हेर्नुस् त सुरुमै छ त्यो 3 डेज हैन 30 डेज हो है 30 डेज अनि अरु के दियो कलेक्सन पिरियड रिसिभेबल कलेक्सन पिरियड 20 डेज रिसिभेबल कन्भर्सन नै लेखौं है हामी आरसीपी भनिन्छ 30 डेज उगा 20 डेज 20 त्यसपछि हामीलाई के दियो अर्को पेएबल डिफरल पिरियड हैन पेएबल डिफरल पेएबल डिफरल पिरियड कति दियो 10 दिन है दियो कैश कन्भर्सन साइकल आईसीपी प्लस आरसीपी माइनस पीडीपी हैन छ ओ एकैछिन है अब हेर्नुस् त हामीलाई के सोध्यो क्याश कन्भर्सन साइकल सर्टकटमा के भन्छ सीसीसी इक्वल टु के भन्यो अहिले व्हाट अरे अब हामीलाई के थाहा छ भन्नुस् त वी हैव सीसीसी भने के हो त भर्खर फर्मुला लेखा हैन त मैले आईसीपी प्लस आरसीपी माइनस पीडीपी आईसीपी प्लस आरसीपी माइनस पीडीपी राख्नुस् भ्यालु 30 प्लस 20 माइनस 10 कति आयो त 40 डेज सक्यो अब एउटा अर्को के सोध्यो हेर्नुस् त त्यसले वर्किङ क्यापिटल यो फर्मुला लेख्नुस् है वर्किङ क्यापिटल फाइनान्सिङ रिक्वायरमेन्ट यसको फर्मुला छ अर्को हेर्नुस् त वर्किङ क्यापिटल फाइनान्सिङ रिक्वायरमेन्ट वर्किङ क्यापिटल फाइनान्सिङ रिक्वायरमेन्टको फर्मुला के भयो त सीसीसी इन्टु त्यही माथिकै निकालेकै फर्मुला हो कि सीसीसी इन्टु के होला भन्नुस् त अपरेटिङ कस्ट है अपरेटिङ कस्ट अमाउन्टमा लेख्नुस् कति आउँछ यो चाहिँ अब हेर्नुस् त सीसीसी कति छ त हाम्रो 40 दिन 40 इन्टु कति गर्नु पर्यो त अमाउन्ट कति छ त्यहाँ 45 कति आयो त रुपीज
18,000 ए 1 लाख 18,000 मात्र 1 लाख आउँछ ए होइन कति? न 1,80,000 सर 1,80,000 1000 अब हेर्नुस् त यति हो कि एमा यो भन्दा बढी सोध्दैन यो फर्मुला केही छ त वर्किङ क्यापिटल फाइनान्सिङ रिक्वायरमेन्टको अपरेटिङ कस्ट डेली अपरेटिङ कस्ट लेख्नुस् है डेली अपरेटिङ कस्ट बुझ्नुभयो सर कसैलाई के गाह्रो छ भन्नुस् है अर्को एउटा फर्मुला पनि लेखिहाल्नुस् त यसमा यो त्यो छुटा छ यहीको यसैको फर्मुला यसमा सोधे छैन है तर सर अपरेटिङ कस्ट भनेको दिनमा यति उलाउने रहेछ भनेर भनेको होइन सर त्यही हो कहिलेकाहीँ हामीलाई अपरेटिङ साइकल मात्र सोधिदिन्छ क्या यो भनेको आइसिपी प्लस आरसिपी है यति मात्र गर्नु पर्यो है यो भनेपछि माथि हामीले जुन छ नि यो सिसिसी यसमा चाहिँ के जोड्नु भएन त पिडिपी जोड्नु भएन क्या है अपरेटिङ साइकल पनि कहिलेकाहीँ हामीलाई के गरिदिन्छ त सोधिदिन्छ यति 3वटा फर्मुला है यसमा 3वटा भन्दा बढी फर्मुला भयो र भएन भएकै छैन है सजिलै छ त्यसो त अपरेटिङ साइकल र सजिलै छ जाँचमै आउँदैन धेरै मार्क्स यहाँबाट यही त गाह्रो छ त यता सुन्नुहोस् न अपरेटिङ साइकल दिएको अवस्थामा सिसिसी निकाल्नुमा अपरेटिङ कस्ट माइनस पिडिपी हट्दै नै भइहाल्यो त एउटै रहेछ नि किन पिडिपी माइनस किन गर्ने त यो दुईटा जोडिदिने भइगयो त पुरा एउटै होइन र भने हो एउटै बुझ्नुभयो बुझियो सर ल यसको 75 को तपाईहरुले गरिहाल्नुहुन्छ म भन्दिम हेर्नुस् त मेची टेक्निक कम्पनी कन्सर्न अबाउट द म्यानेजिङ क्याश इफिसिएन्टली भने हेर्नुस् त अन द एभरेज इन्भेन्ट्रीज ह्याभ एभरेज एज अरे इन्भेन्ट्री भनेको यो के हो त आइसिपी 50 दिन दियो यसले है एकाउन्ट रिसिभेबल आर कलेक्सन भन्यो आरसिपी कति दियो 60 डेज दियो एकाउन्ट पेएबल आर पेड भन्यो यो भनेको के भयो त एकाउन्ट पेएबल आर पेड भनेको पिडिपी भयो यो 50 र 60 जोड्ने 110 110 बाट यो घटाउने 80 डेज आइहाल्यो आन्सर है सिसिसी मात्र सोधे आयो सकियो हेर्नुस् त 74 मा हेर्नुस् त अहिलेसम्म 3 साल सोधे यो साल पनि सोध्ला तपाईहरुलाई हिमालयन हर्बल कम्पनी कन्सर्न अबाउट द म्यानेजिङ क्याश इफिसिएन्टली भने हेर्नुस् त अन द एभरेज इन्भेन्ट्री ह्याभ एन एभरेज एज 40 डेज भन्यो इन्भेन्ट्री भन्ने बित्तिकै आइसिपी भयो है अनि एकाउन्ट्स पेएबल भनेर के भयो त आरसिपी 90 भयो अनि पिडिपी के भयो त 30 भयो 90 मा 40 जोड्ने 130 130 बाट 30 घटाउने 100 दिन के आयो त सिसिसी आइहाल्यो गर्न सक्नुहुन्छ हजुर सर गर्न सकिन्छ है गर्न सकिहाल्नुहुन्छ केही छैन यो भन्दा यति 3वटा क्वेशन गर्नुभयो भने यहाँ सकिन्छ है तल 5 नम्बरमा नि सोध्यो र चाहिँ यो 68 मा सोधेको आउँदैन के तपाईहरुले आउँदैन ढुक्क हुनुस् है 71 बाट सोध्न 71 बाट छोड यहाँ लगभग 71 भनेको त्यतिबेला 3 वर्ष थियो नि त 4 वर्ष भएदेखि यहाँ 2 मार्क्स मात्र आउँछ के कहिले आउँछ कहिले सोध्दैन फेरि यस्तो छ अर्को च्याप्टरमा जाउँ त हामी हेर्नुहुन्छ नि है यो च्याप्टर सकिन्छ सर के भयो यो कलरिङ किन भयो अब कुन सुरु गर्ने सर च्याप्टर 9 गरौँ लास्टमा डिभिडेन्ड पोलिसी पढाउला है त्यो पनि भोलिसम्म भ्याउँछ यो च्याप्टर सर यति सुन्नुहोस् न तपाईले रिक्सन रिटर्नको नि पढाइदिनुहोस् है सर छैन सरले रिक्सन रिटर्न पढाइदिनु भएको
छैन अब टाइम सकिसक्यो, अब जाँच आइसक्यो, अब के रिक्स एन्ड रिटर्न भन्नुहुन्छ? यहाँबाट सोधेपछि 10 मार्क्सको 10 मार्क्स आउँछ है। 76 मा त्यसै परे 12 मार्क्स पनि आछ। अरू कहिलेकाहीँ कति पनि आइदिन्छ त यहाँबाट 12 भन्न सकिँदैन क्या, यहाँ फिक्सै हुँदैन, यस्तो हुन्छ। नआउन पनि सक्छ, यस्तो छ क्या नि च्याप्टरहरू। बुझ्नुभयो? हजुर। हेर्नुहोस् त, क्यापिटल स्ट्रक्चर एन्ड लिभरेज भन्यो। अब क्यापिटल भनेको के हो भनेर बुझ्नुहोस् कि क्यापिटल भनेको हेर्नुहोस् त, हामीलाई कुनै पनि व्यवसाय अथवा कम्पनीलाई हेर्नुहोस् त आफ्नो बिजनेसलाई एक्सपान्सन गर्नको लागि के चाहिन्छ? पुँजीको आवश्यकता हुन्छ। पुँजी बिना कुनै पनि व्यवसाय सञ्चालन गर्न सकिन्छ त? सकिँदैन। अब हेर्नुहोस् त उसको मेन सोर्स भनेको कुनै पनि कम्पनीको लागि मुख्य भनेको जस्तै उसले डेब्ट भनेको, अब हेर्नुहोस् त हाम्रो लायबिलिटिज भने एउटा करेन्ट लायबिलिटी हुन्छ, अर्को के हुन्छ? लङ टर्म डेब्ट हुन्छ। अब हामीले यहाँ क्यापिटल स्ट्रक्चर भनेर लङ टर्म डेब्टहरू, प्रिफरेन्स स्टकहरू, कमन स्टक भयो, एडिसनल पेड इन क्यापिटल, यिनीहरूलाई चिन्ने हो क्या है, रिटेन अर्निङ। अब त्यो यहाँ चाहिँ के गयो त, लङ पार्ट भनेको 1 वर्षभन्दा बढीको जुन हाम्रो लायबिलिटिजहरू हुन्छ नि, हो त्यो मात्र के भयो त यहाँ क्यापिटल स्ट्रक्चर भयो भन्ने बुझ्ने क्या। क्यापिटल स्ट्रक्चर, क्यापिटल बिना कुनै पनि व्यवसाय सञ्चालन गर्न सकिँदैन। क्यापिटल एकदमै के हुन्छ त, आवश्यकता हुन्छ। अब हेर्नुहोस् त क्यापिटल उसले ल्याउने सोर्स भनेको मेन भनेको 3वटा हो। एउटा डेब्टबाट ल्याउँछ, एउटा प्रिफरेन्स स्टकबाट ल्याउँछ, एउटा कमन इक्विटी भनेको जुन कमन स्टकहरू अहिले बजारमा यो तपाईँहरूलाई यो आइपिओ भन्ने सुन्नुभयो होला। एकदम अहिले के छ त त्यसको मार्केट बढी छ, हो त्यही भने त्यो भने कमन स्टकबाट उसले ल्याएको हो क्या क्यापिटल है। अब लेख्नुहोस् त सानो एउटा यहाँ लेख्नुहोस्, मिनिङ अफ क्यापिटल स्ट्रक्चर भनेर लेख्नुहोस्। मिनिङ अफ क्यापिटल स्ट्रक्चर। Capital structure refers to long-term financing maturity period. It consists कमन इक्विटीलाई के पनि भन्छ, अर्कोमा स्टक पनि भन्छ, एडिसनल पेड इन क्यापिटल, long term debt,
Capital structure refer to the long term त्यसलाई सम्झिने सुरु CRLP लेख्नुभयो लेख्नुभयो कि नै लेखिसक्यो सर हेर्नुस् त अब यहाँ हेर्नुस् न क्यापिटल स्ट्रक्चर मैले अघि पनि भने कुनै पनि कम्पनीलाई 1 वर्षभन्दा बढी पिरियडको लागि यदि पैसा चाहिएको छ भने उसले ल्याउने सोर्स भनेको 3 वटा हुन्छ क्या एउटा कमन स्टक हुन्छ प्रिफर्ड स्टक र अर्को लङ टर्म डेट हेर्नुस् त यहाँ त्यही लेखेको छु मैले क्यापिटल स्ट्रक्चर रिफर्स टु द लङ टर्म सोर्सेस अफ फाइनान्सिङ विच हैज मोर देन 1 year म्याच्युरिटी पिरियड इट कन्सिस्ट अफ कमन इक्विटी एडिशनल पेड इन क्यापिटल लङ टर्म डेट रिटेन अर्निङ एन्ड प्रिफर्ड स्टक भनेर इट इज अ पार्ट अफ फाइनेन्सियल स्ट्रक्चर भनेको यो त एउटा के हो त भन्नुहोस् त संरचना हो वित्तको के हो त यो संरचना भनेको अब मैले तल CARLP किन लेखेँ सर्टकटमा भन्नुहोस् त C भनेको कमन स्टक A भनेको एडिसनल पेड इन क्यापिटल R भनेको रिटेन अर्निङ L भनेको लङ टर्म डेट र P भनेको प्रिफर्ड स्टक यो यति भने के हो त यो क्यापिटल स्ट्रक्चर भनेर बुझ्नुहोस् है बुझिहाल्नुहुन्छ अब यहाँनिर एउटा हामीले पढ्नुपर्ने यहाँ लिभरेजको खासै यहाँ मिनिङ त जान्नु पर्दैन अब त्यही पनि अलिअलि म भनिदिन्छु हामीले लिभरेज भन्ने कतै कतै पढे जस्तो लाग्छ पढ्नु भएको थियो कतै कसैले पढ्नु भएको थियो लिभरेज भने फर्स्ट इयरमा थियो नि फर्स्ट इयरमा पनि थियो हामीले लिभरेज भनेको 10 को हेर्नुस् त त्यो फर्स्ट इयरमा 10 को हामीले साइन्समा के पढाएको थियो भन्नुस् त लिभरेज भनेको एउटा भौतिक शास्त्रको हामीले भौतिक शास्त्रमा पढाएको थियो नि लिभरेज भनेको भन्नुस् त के थियो भन्नुस् त थोरै इफोर्ट लाउँदा बेसी एफिसिएन्सी बेसी आउटपुट आउने हो थोरै बल लगाएर धेरै इफोर्ट भएको हामीले के त उचाल्न प्रयोग गर्थ्यो नि जुन सजिलो हुन्थ्यो नि त हो त्यो भनेको यहाँनिर लिभरेज हो क्या तर अब यहाँ चाहिँ के बतायो वित्तशास्त्रमा अब वित्तशास्त्र अथवा लेखाविधिमा हामीले के बुझ्नु पर्यो भनेपछि लिभरेज भन्नाले अब थोरै मात्रामा सेल्स हेर्नुहोस् त थोरै मात्रामा यो हुन्छ नि त अनुपातमा डिओएल यो लिभरेजमा आएको परिवर्तनले के गरिदिन्छ त धेरै मात्रामा सेल्स र उसमा नेट इन्कममा जुन इफेक्ट गर्छ नि हो त्यो इफेक्ट नै के हो त यहाँ लिभरेज हो भनेर बुझ्नु पर्ला है थोरै मात्रामा आएको जुन हुन्छ नि त सेल्समा र त्यो इन्कममा परिवर्तन हो त्यो इन्कम देखाउनेले के गरेर हुन्छ त काम गरेर हुन्छ क्या अब हेर्नुहोस् त टाइप्स अफ लिभरेज भनेर हामीले यहाँ पढ्नुपर्छ मेन भनेको हामीलाई आउने भनेको त्यो हो टाइप्स अफ लिभरेज भनेर पढ्नुहोस् हेर्नुहोस् त टाइप्स अफ डिटेलली थ्योरी पढ्ने भएपछि त बुकबाट पनि पढ्नु होला टाइप्स अफ लिभरेज एक नम्बरमा छ डिग्री अफ अपरेटिङ लिभरेज यसलाई सर्टकटमा DOL भन्छ
2 नम्बरमा छ डिग्री अफ लिभरेज यसलाई भन्छ डिग्री अफ एफएल डिएफएल अनि अर्को छ डिग्री अफ टोटल लिभरेज तपाईँलाई अर्को के नाम पनि भन्छ त डिग्री अफ कम्बाइन्ड लिभरेज पनि भनिन्छ है डिएफएल डिटिएल अथवा डिटिएल अथवा डिसिएल जे भने पनि भयो अब डिग्री हो प्रिपेयर इन्कम स्टेटमेन्ट है इन्कम स्टेटमेन्ट बनाउन चाहिँ हामीलाई इन्कम स्टेटमेन्ट चाहिन्छ है यहाँ प्रिपेयर दि इन्कम स्टेटमेन्ट बनाउनु सबैजना हामीले यहाँ त्यस्तो बनाउनु पर्दैन भर्टिकल एउटै लाइनमा गर्दा भइहाल्छ है अमाउन्ट सर दुईटा कलम बनाउनु पर्ने होइन र एमाउन्टको पर्दैन एउटैमा गर्दा केही फरक पर्दैन यसमा एउटैमा गर्ने क्या हेर्नुस् त सुरुमा के हुन्छ जहिले पनि सेल्स हुन्छ सेल्स कसरी आउँछ थाहा छ युनिटले केलाई मल्टिप्लाई गर्नुपर्छ त सेलिङ प्राइस पर युनिटलाई यो गरे त बुझ्नु भयो होला नि है हजुर एउटा अमाउन्ट आउँछ यहाँनिर अनि हेर्नुस् त यसबाट के घटाउनु पर्यो त अब लेस कसले भन्छ मलाई के घटाउँदा आउँछ यो भेरिएबल कस्ट यसको पनि के हो त युनिट्स इन्टु VCP भेरिएबल कस्ट पर युनिट बुझिरहनु भएको छ अब एउटा अमाउन्ट माइनस आउँछ लेख्ने के आयो त यो कन्ट्रिब्युसन हामी उता ग्रस प्रफिट भन्थ्यौं यहाँ चाहिँ कन्ट्रिब्युसन मार्जिन त्यही ग्रस प्रफिटै हो भने कन्ट्रिब्युसन मार्जिन यसलाई सर्टकटमा सिएम भन्ने है कन्ट्रिब्युसन मार्जिन आयो हाम्रो कन्ट्रिब्युसन मार्जिन आइसकेपछि यता के घटाउनु पर्यो त लेस भन्नुस् त के घटाउनु पर्ला फिक्स अपरेटिङ कस्ट फिक्स अपरेटिङ कस्ट एउटै हो यसलाई पनि सर्टकटमा एफसी दिनुस् सजिलो हुन्छ यहाँ मैले नाम किन दिइरहेको छु पछि थाहा पाउनुहुन्छ ब्र्याकेट दिनुस् घटाउनुस् फिक्स अपरेटिङ कस्ट हो कि फिक्स कस्ट हो फिक्स कस्ट भनेकै फिक्स अपरेटिङ कस्ट हो क्या यो लेख्दा नि हो फिक्स कस्ट मात्र लेख्यो नि भयो यो घटाइसकेपछि के आउँछ होला थाहा छ कसैलाई अपरेटिङ प्रॉफिट भन्छ यसलाई अपरेटिङ प्रॉफिट भन्छ यो भने के हो त सर्टकटमा अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स हैन त बीआईटी हो के घटाउनु पर्छ अब लेस ट्याक्स
ट्याक्स घट्छ अहिले इन्ट्रेस्ट एक्सपेन्सेस घटाउनु पर्यो अघि इन्ट्रेस्ट घटाउने अनि ट्याक्स सर्टकटमा आई भन्नुहोस् इबिटी आयो अब घटाउनुहोस् के आयो त अब अर्निङ T4 ट्याक्स इबिटी आयो यो इबिटीको पुरै नाम लेखिन है मैले इबिटी भने त्यत्रो त्यहाँ हामीले उता पनि पढ्यौँ त्यो रिस्क एनालाइसिसमा त्यही कुरा यहाँ सबै लेख्नलाई त कहाँ हुन्छ के घटाउनु पर्ला यहाँ भन्नुहोस् त बल्ल ट्याक्स घटाउनु पर्ला अब यहाँ ट्याक्स कसरी निकाल्ने त ट्याक्स भनेको टी हो सर्टकटमा ट्याक्स भनेको अब हेर्नुहोस् त पर्सेन्टेज गिभन इन पर्सेन्टेज अफ ट्याक्स इन्टु के गर्नुपर्छ त इबिटी गर्नुपर्छ इबिटी जति छ त्यसैको हैन त यसरी निकाल्ने त नि पर्सेन्टेज अफ ट्याक्स पर्सेन्टेज अफ ट्याक्स गिभन हुन्छ हामीलाई क्वेसनमा त्यहीबाट त्यो घटाइदिने के आउँछ अब यो अर्निङ आफ्टर ट्याक्स आउँछ इएटी आउँछ यसलाई अर्निङ आफ्टर ट्याक्सलाई के पनि भन्छ अर्को नाम नेट प्रॉफिट अथवा नेट इन्कम पनि भन्छ हैन त हो सर सक्यो कि अझै छ भन्नुहोस् त अब हामीलाई यहाँ यति होला अर्निङ पर सेयरसम्म जानुपर्छ क्या यो त लास्ट हो अब लेस के गर्नु पर्ला त प्रिफरेन्स डिभिडेन्डहरु प्रिफरेन्स सेयर होल्डरले त पहिला प्रिफरेन्स पाउँछ नि त हैन त प्रिफरेन्स डिभिडेन्ड यति सजिलै लेखाइदिएछ अब तपाईहरुले यसरी पनि बुझ्नु भएन भने त अब के भन्नु के आउँछ होला अब थाहा छ अर्निङ अभाइलेबल टु इक्विटी सेयर होल्डर उनीहरुले दिइसकेपछि पो पाउँछ त इक्विटी सेयर होल्डरले हैन र लास्ट हो त्यही लास्टमा पाउने हुनाले त अनि यसले आएको त अर्निङ अभाइलेबल टु इक्विटी सेयर होल्डर EAR किन यस्तो आयो त ल अर्निङ अभाइलेबल टु इक्विटी सेयर होल्डर यसलाई सर्टकटमा हामी यसरी जनाउँछौँ है अनि इक्विटी सेयर होल्डर अर्निङ अभाइलेबल टु इक्विटी एटीएच भने पनि भयो होल्डर एटीएच भन्नुहोस् है अर्निङ अभाइलेबल टु इक्विटी होइन इक्विटी सेयर होल्डर EH एइएच भन्नुहोस् है सर्टकटमा सजिलो हुन्छ EH अनि अब अर्निङ पर सेयर कसरी आउला त यसैलाई नम्बर अफ सेयरले भाग गरेपछि त्यो पनि गरिदिनु पर्छ त यही गरिदिनु पर्छ भने गरिदिन्छु हेर्नुस् त अर्निङ हामीलाई कहिलेकाहीँ अर्निङ पर सेयर पनि सोध्छ क्या पर सेयर EPS भन्थ्यौ नि हामी जुन त्यही हो त्यो कसरी आउला हेर्नुस् त अब यो कसरी आउला यी नम्बर अफ सेयरले गर्ने अर्निङ अभाइलेबल टु इक्विटी होल्डरलाई केले भाग गर्नु पर्यो अरे नम्बर अफ सेयरले नम्बर अफ सेयर्स यो चाहिँ अर्निङ पर सेयर परमा आउँछ अब कति आउँछ त्यो यो त कमन सेयर होल्डरको मात्र गर्नुपर्छ हैन सर यो नम्बर अफ कमन सेयर होल्डरको नम्बर अफ सेयर्स भनेको नम्बर अफ कमन त्यो नम्बर अफ इक्विटी त्यही त हो त नि यो नम्बर अफ इक्विटी सेयर हो क्या हो त नि अनि इक्विटीको निकालिरहेछ इक्विटीको नभएर त कहाँ हुन्छ त अनि प्रिफरेन्सको त माथि आइसक्यो त हैन त मैले गर्न खोजेको त्यही हो के फेरि ल हेर्नुस् त अब यहाँ मैले यहाँ यो खासमा के गरेको किन गरेको अब यहाँ भन्नलाई एउटा छ कि यसको मेन गयो इबिटी अझ तल छ यो एउटामा बढी आइहाल्यो यो इबिटी सम्मको यसले देखाउने सम्बन्ध भनेको यो भयो हाम्रो डिग्री अफ अपरेटिङ लिभरेजको भयो है अनि यो जुन इबिटी देखि छ नि यो
यो EBT देखि मुनि या तलको चाहिँ कसले देखाउँछ त फेरि यति मात्र लागेछ त फेरि यहाँ पुरै यहाँसम्मको देखाउने सम्बन्ध कसले देखाउँछ त डिग्री अफ फाइनान्शियल लिभरेज हेर्नुस् त सेल्स देखि EBIT सम्म डिग्री अफ अपरेटिङ लिभरेजले देखायो अनि फेरि EBIT देखि कहाँसम्म त EAEH अर्निङ अभाइलेबल टु इक्विटी शेयर होल्डर सम्म कसले देखायो त EPS सम्म यो EPS सम्म EPS हैन यो माथिको EAH सम्मको यो त यो यसैमा खासमा गर्ने हैन अर्निङ पर शेयर मैले यहाँ गर्दिए यो EAEH सम्म चाहिँ डिग्री अफ फाइनान्शियल लिभरेज देखायो अनि यो पुरै चाहिँ कसले देखाउला त फेरि डिग्री अफ DLC डिग्री अफ टोटल लिभरेज र डिग्री अफ कम्बाइन्ड लिभरेज अब तपाईहरुले आफै अब बुकमा यस्तो गर्नुस् ट्यागको यहाँ सेल्स देखि कहाँ गर्नुस् सेल्स देखि अपरेटिङ प्रॉफिट EBIT सम्म DOL लेख्नुस् अनि फेरि EBIT देखि सिधा मुनि अर्निङ अभाइलेबल टु इक्विटी शेयर होल्डर सम्म ड्याश दिएर DFL लेख्नु अनि यहाँ देखि सिधा यस्तो एरो दिएर DTL अथवा DCL भनेर लेख्नुस् है सजिलो हुन्छ चिन्न तपाईहरुलाई EBT त तलमै पर्यो हैन सर EBIT देखि पर्यो के EBT बाट हैन EBIT बाटै पर्यो EBIT बाट नै गर्छ उले पनि है सर हामीले यता सुन्नुस् न सेल्स बाट EBT सम्म हो कि EBIT सम्म हो सेल्स बाट EBT सम्म EBT बाट EBIT सम्म हो EBIT सम्म भनिरहेको छु मैले EBT सम्म त भनेकै छैन सेल्स बाट EBIT सम्म अनि EBIT बाट मैले यहाँ लेख्दिए ल EOL ले कहाँ देखाउने रहेछ त सेल्स टु अर्निङ बिफोर इन्ट्रेस्ट ट्याक्स सम्म DFL ले चाहिँ तपाईहरुलाई यति नोट लेख्न पनि यस्तो टाइम लाग्दो रहेछ त EBIT टु अर्निङ अभाइलेबल टु इक्विटी शेयर होल्डर यहाँसम्म अनि DTL EBIT ले चाहिँ अनि कता मान्ने त्यस्तो हुन्छ कि नै हजुर अब EBIT माथि सेल्स देखि EBIT सम्म भनेको छ हैन अनि तल नै फेरि EBIT देखि EAES सम्म भनेको छ नि त EBIT ले चाहिँ कतातिर मान्ने भन्नु EBIT लाई कता मान्ने दुईटैतिर भयो त उले पनि हेर्ने रहेछ EBIT सम्म त्यसले उले EBIT सम्म मात्र हेर्यो नि त यसले चाहिँ EBIT देखि तल यहाँसम्म हेर्यो क्या अहिले फर्मुलामा आउँछ त्यो बुझिहाल्नुहुन्छ तपाईहरु यो सम्बन्ध खाली चिन्ने मात्र हो कि जहाँ यस्तो लेख्नु पर्दैन जाँचमा है ल सम इम्पोर्टेन्ट फर्मुला 2-3 वटा लेख्छ अनि हाम्रो आज यो अलिअलि फर्मुला लेखेर हुन्छ है भोलि गरौँला यसको आज भ्याउँदैन होला ल अब हेर्नुस् त अब म पुरै फर्म लेख्दिन नि अब DOL मात्र लेख्छु मैले है डिग्री अफ सम इम्पोर्टेन्ट फर्मुला भनेर लेख्नुस् त सम युजफुल फर्मुला हेर्नुस् त DOL डिग्री अफ अपरेटिङ लिभरेज भोलि फर्मुला सोध्छु है सुरुमा हुन्छ सर हेर्नुस् त अब के होला यसको फर्मुला डिग्री अफ अपरेटिङ लिभरेज कन्ट्रिब्युसन मार्जिन डिभाइडेड EBIT और यसैको अर्को फर्मुला हुन्छ DOL इक्वल टु पर्सेन्टेज माथि सोधिन्छ कि 2000 कतिमा 76 मा सोधे आयो यो तलको वाला फर्मुला 2 नम्बरमा त्यो माथिको चाहिँ 10 मा सोध्ने वाला फर्मुला भन्नाले अलि लामै सोध्छ यो चाहिँ सानो क्वेशनमा सोध्छ पर्सेन्टेज चेन्ज इन नेट इन्कम पर्सेन्टेज चेन्ज इन यो है नम्बरमा लेख्नुस् डिग्री अफ फाइनान्शियल लिभरेज के होला अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स
डिभाइडेड अलि राम्रो लेख्नुपर्छ यसको फर्मुला अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स डिभाइडेड हेर्नुहोस् त EBT माइनस प्रिफरेन्स डिभिडेन्ड डिभाइडेड 1 माइनस T 1 माइनस अब यहाँनिर कसरी लेख्नुहोस् भनेपछि तपाईँहरू सुरुमा अर्निङ बिफोर इन्ट्रेस्ट ट्याक्स गर्नुहोस् हल डिभाइड गर्नुहोस् है हल डिभाइड गर्नुभयो अनि EBT गर्नुहोस् तल EBT मैले यहाँ कसरी देखाइदिउँ क्या EBT माइनस PD एउटैमा हैन है खासमा मैले यहाँ अर्को लेखिदिनु पर्ने यसको एरो तरिकाले बनाइदिनु सकियो गाह्रै हुने कि यसले गर्न त्यही भएर अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स गर्नुहोस् माथि अपन अब त्यसको अपन अब EBT लेख्नुहोस् अर्निङ बिफोर ट्याक्स अनि यहाँ माइनस हो क्या अनि फेरि एरो यहाँ बनाउने सानो ल्याउने स्याप तपाईँहरूले त्यहाँ सुइँ गर्न सकिहाल्छ यहाँ मैले मात्र अलि गाह्रो हुने भनेको EBT को अपन हो EBT अपन EBIT को हल अपन EBT माइनस प्रिफरेन्स डिभिडेन्ड PD अनि तल 1 माइनस T क्या अब यहाँ हो तल 1 माइनस T यसको मुनि हो 1 माइनस EBT को नि हुने रहेछ कतै यो EBT त हुने भइहाल्यो नि हैन EBT तल अपन EBT अपन 1 माइनस T नि रहेछ EBT माइनस PD अपन 1 माइनस T रहेछ आखिर EBT गर्नु भा होला त्यही त यो येमा अब डाइरेक्ट कसैले पनि बुझ्दैन नि त त्यही भएर तलको गर्दिए है मैले EBIT अपन EBT माइनस PD भने प्रिफरेन्स डिभिडेन्ड 1 माइनस T अब PD भने प्रिफरेन्स डिभिडेन्ड भनेर मैले त्यत्रो मोमा लेखिसके यहाँ लेख्छु त अनि म और यसरी पनि लेख्न सक्छ यसको फर्मुला हेर्नुस् त अथवा पर्सेन्टेज चेन्ज इन नेट इन्कम income divided change in earning before interest and tax लेख्नु भयो percentage change in थ्री मा हेर्नुस् त अब DTL के होला त अब DTL अथवा यसलाई के पनि भन्छ भने मैले DCL अति माथिको के अब यो निकाल्नै पर्दैन हेर्नुस् त DOL इन्टु के गर्नु पर्यो त DFL हैन सर म फर्मुलाबाट गर्छु भन्नेले फर्मुलाबाट नि गर्यो यो म फर्मुलाबाट निकाल्छु यसलाई भने पनि भयो सर निकाल्न सक्यो फर्मुलाबाट कसरी सकेला भन्नुस् त ती माथिकै जोड्दिनु कि कसो यो CM माथि जाने भयो CM डिभाइडेड CM हल डिभाइडेड हुन्छ एमा गर्नु परेन त्यही माथि गर्दिने के डिटेल त DFL भनेको CM डिभाइडेड के हुन्छ त ए हुन्छ यही माथिको यति पार्ट तल आउने हो अब यो वाला यो भनेको यो हेर्नुस् त DOL को CM माथि राख्ने DFL को तलको पार्ट तल राख्ने यो वाला पार्ट है यो पार्ट EBT माइनस PD अपन 1 यति गर्नु पर्यो बुझ्नु भयो अब यसरी पनि निकाल्न सक्यो यसैको फर्मुला यो वाला राखेर पनि सकिन्छ हेर्नुस् त अब यो दुईवटा छ नि हामीले अघि गर्यो हेर्नुस् त पर्सेन्टेज चेन्ज इन नेट इन्कम पर्सेन्टेज चेन्ज इन EBIT अब यो यसरी पनि राख्न सक्यो हेर्नुस् त पर्सेन्टेज चेन्ज इन EBIT यहाँ मुनि छ उता कहाँ छ पर्सेन्टेज चेन्ज इन EBIT माथि छ यो EBIT काटियो अनि के बच्यो हेर्नुस् त यहाँ पर्सेन्टेज चेन्ज इन नेट इन्कम माथि भयो पर्सेन्टेज चेन्ज इन सेल्स तल भयो यसको अर्को फर्मुला फेरि त्यसैबाट बने हैन त योबाट बन्यो कि न भन्नुस् त यसलाई क्रस गुणन गर्नुस् न यसलाई हेर्नुस् त यो पर्सेन्टेज यो वाला हामी दुईवटा फर्मुला लेख्यौ नि यहाँ हो यो इन्टु यो गर्नु भने त त्यो के हो त DFL हो DFL हो भनेपछि यो पर्सेन्टेज चेन्ज इन EBIT र यो तलको यो पर्सेन्टेज चेन्ज इन EBIT काटिन्छ अनि यहाँ पर्सेन्टेज चेन्ज इन नेट इन्कम डिभाइडेड पर्सेन्टेज चेन्ज इन सेल्स यसको के भयो त फेरि अर्को फर्मुला भयो क्या त्यो फर्मुला त्यति धेरै बनाइराख्नु पर्दैन यो तीनटा फर्मुला सम्झे भइहाल्यो है हुन्छ सर
यतिको लागि यति गरौँ अनि अरू फर्मुलाहरू हामी भोलि अब हिसाब गर्दै जाँदा लेख्छौँ। तपाईँहरू यति फर्मुला चाहिँ सम्झिनु होला है। हुन्छ सर। सर यता सुन्नुहोस् न, यो फाइनेन्सको क्लास सिद्धिएको रे हिजोबाट। उगा आजै क्लास कहाँ ट्याक्सको सक्यो? चाहिँ यो ट्याक्सको क्लास सकिएको आज बेलुका हुन्छ 6 बजे 7 बजे आट। होइन मतलब कि त्यो सरले पढाउने नै सिद्धिएको हो र। ए रेगुलर क्लास सकिएको हो। होइन म हिजो आइन पाउनु किनभने अलिक बाहिर गएको थिएँ, त्यही भएर यहाँ साथीहरूले सकिएको र भनेर मेसेज गरिदिएको थिएँ। अनि खै त्यो मलाई थाहा भएन, म हिजो आउनु पाइनँ, हिजो 2टी क्लास लिनु पाइनँ, त्यही भएर म सरसित सोधेर अनि बल्ल भनौँ भनेर। सेट दिइसक्नुहुन्छ सर हिजो? सेट दिइसक्छ? सेट छैन होला। उसले ट्याक्सको 3